नमस्कार है यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ, ललितपुरको अचु हाइटमा रहेको घर हो। तपाईँले हेर्न सक्नुहुन्छ लगभग 3.5 आना क्षेत्रफलमा बनेको 13 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँले आजको बिक्रीमा रहेको सुन्दर ब्रान्ड न्यू घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। अगाडिको दृश्य पनि एकदमै राम्रो रहेको छ। अगाडिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, उत्तर दक्षिण मोडा गरेको घर रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ। राम्रो खाले चिटिक्कको गेट रहेको छ, यहाँनिर तपाईँहरूले दुईवटा सटर पाउनुहुन्छ। लगभग कमर्सियल भन्दा पनि हुन्छ यो घर होइन, कमर्सियल प्लस रेसिडेन्टल। तपाईँहरूले जस्तो सुकै प्रयोजनको लागि पनि एकदमै राम्रो पर्फेक्ट घर रहेको छ, ब्रान्ड न्यू घर रहेको छ। तपाईँहरू तिहारको लागि एकदमै राम्रो घर खोजिरहनु भएको छ भने एकदमै पर्फेक्ट घर रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब तपाईँलाई यहाँनिर भित्रको दृश्य देखाउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस रहेको छ। यहाँनिर बिचमा एउटा ठुलो गाडी अड्छ भने यहाँनिर मजाले सानो एउटा कार पार्किङ अड्छ, या तपाईँले बाइक पार्किङ पनि गर्न सक्नुहुन्छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ। मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ भने म भित्र प्रवेश गरिसकेको छु। तलपट्टि राम्रो खाले टाइल युज गरिसकेको छ भने माथिसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर तपाईँहरूले 12,000 लिटरको अन्डरग्राउन्ड पानीको टङ्की पाउन सक्नुहुन्छ भने अब तपाईँहरूलाई भित्रको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो मेन ढोका रह्यो है, यस्तो खाले रहेको छ, काठको ढोकाहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ म भित्र प्रवेश गरिसकेको छु। यहाँनिर मजाको ओपन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ। अब तपाईँले यहाँनिरको यो ठुलो साइजको रुमको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको रुम रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ भने पछाडितिर पनि झ्याल रहेको छ, तिन साइड नै झ्याल रहेको छ। यो रुममा 11x20 यो रुमको साइज रहेको छ, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, साइडमा पनि राम्रो सिम्पल जेन्युइन कलर युज गरिएको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यसै गरी अब तपाईँले यहाँनिर बाहिरपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर सानो चिटिक्कको यो टोइलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो टोइलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर तपाईँहरूले दुईवटा सटर पाउन सक्नुहुन्छ, यो अगाडितिर हेर्न सक्नुहुन्छ होइन, दुईवटा सटरको स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा झ्याल रहेको छ भने यहाँनिर दुईवटा सटर रहेको छ होइन। तपाईँहरूले मजाले किराना पसलहरू मजाले चलाउन सक्नुहुन्छ, यहाँनिर मजाको ओपन स्पेस रहेको छ, दुईवटा सटर रहेको छ, दुईवटा सटरको स्पेस रहेको छ, अहिले एउटै रहेको छ। तपाईँहरूले बिचबाट पार्टिसिपेन्ट गरेर छुट्टा छुट्टै पनि बनाउन सक्नुहुन्छ भने या एउटैमा पनि केही व्यवसाय गर्न सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ, सिम्पल कलर युज गरिएको छ, हेर्न सक्नुहुन्छ वरिपरिको सुन्दर दृश्य। यहाँनिरको सटरको र यतापट्टिको यो रुमको दृश्य देखाइसकेको छु, अब म माथिल्लो तालामा लगेर जानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले ग्रेनेट टाइल युज गरिएको छ भने साइडमा यो हेर्न सक्नुहुन्छ राम्रो खाले काठको रेलिङ रहेको छ, एकदमै ओरिजिनल रहेको छ, जेन्युइन तरिकाले बनाएको घर हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसै गरी अब म माथिल्लो तालामा आइपुगेको छु, यहाँनिरको यो भित्र रुमको दृश्य देखाउँछ। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै मिडियम साइजको यो लिभिङ रुम रहेको छ, बिचको रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा सूर्यको प्रकाश भित्रै आएको छ, हेर्न सक्नुहुन्छ एकदमै उज्यालो न्यानो रुम रहेको छ। र यसै गरी तपाईँहरू पाउन सक्नुहुन्छ यहाँनिर अर्को रुम रहेको छ है, यो पनि मिडियम साइजको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ अगाडिपट्टि पुरै झ्याल रहेको छ है, यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो रुमको दृश्य हेर्न सक्नुहुन्छ। साइडमा पनि राम्रो सिम्पल कलर युज गरिएको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य हेर्न सक्नुहुन्छ भने यो माथिको वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ। र यसै गरी अब तपाईँहरूलाई उतापट्टिको रुमको दृश्य पनि देखाउनेछु, यहाँनिर अर्को रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, यो लगभग दुईवटा रुम बराबरको एउटै ठुलो साइजको ओपन किचन रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो ठुलो ओपन किचन रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन, एकदमै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो माथिपट्टि किचनको प्रशस्त सामानहरू राख्नको लागि र्याक रहेको छ भने यहाँनिर मजाको चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ। र यो पछाडितिर हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ भने यो किचन स्ल्याबको दृश्य हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि किचनको सामानहरू राख्नको लागि राम्रो राम्रो र्याक रहेको छ भने तलको साइडमा राम्रो खाले
प्रकारले टाइल्स गरिएको छ। यो ठुलो किचन रुमको दृश्य तपाईँलाई देखाइसकेको छु भने यो साइडमा झ्याल रहेको छ र ढोका पनि रहेको छ। अगाडिपट्टि ठ्याक्क मजाको बालकनी रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रहेको छ होइन। यहाँदेखि तपाईँहरूले वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ओपन उज्यालो यो ठुलो किचन रुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। यसै गरी अब यो रुमको उतापट्टि टोइलेट बाथरुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यहाँनिर यो टोइलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ, यो पनि ठुलै साइजको रहेको छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने यसमा धाराहरू जोड्न बाँकी नै रहेको छ, घरजनीले पुरा फिनिसिङ गरेर दिनुहुन्छ तपाईँहरूलाई। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, क्लिन चिटिक्कको यो टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ मजाको अर्को बेडरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। चिटिक्कको एकदमै उज्यालो मिडियम साइजको यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। यो वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ र यो साइडमा झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो बेडरुमको दृश्य देखाइसकेको छु। र यहाँनिर अगाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाको बालकनी रहेको छ, यस्तो खाले रहेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यो पनि देखाइसकेको छु तपाईँहरूलाई। यहाँनिरका चारवटा रुम र एउटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। यसै गरी अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो सिडी रह्यो हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले ग्रानेट टाइल युज गरिएको छ भने साइडमा यो सिसमको काठको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ होइन। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु, यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले माथिको भागमा हेर्न सक्नुहुन्छ एकदमै राम्रो डेकोरेसन गरिएको छ, राम्रो फल सिलिङ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सक्नुहुन्छ मजाको यो ठुलो साइजको लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ, यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ वरिपरिको। यसै गरी तपाईँहरूले यो माथिको फल सिलिङको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गरिएको छ भने यो साइडमा मजाको तलदेखि माथिसम्म झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, र यो साइडमा पनि झ्याल रहेको छ होइन। त्यो भएर वरिपरि झ्याल नै झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो लिभिङ रुमको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यो साइडमा पनि मजाको तलदेखि माथिसम्म सिसै सिसा रहेको छ, त्यो भएर एकदमै उज्यालो हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। र यसै गरी तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर यो चिटिक्कको बेडरुम रहेको छ, मिडियम साइजको रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यो साइडमा झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो रहेको छ, र यहाँनिर मजाको बालकनी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो मिडियम साइजको रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर अर्को रुम रहेको छ, त्योभन्दा पहिला टोइलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको मिडियम साइजको टोइलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यसमा धाराहरू जोड्न बाँकी नै रहेको छ, पुरै फिटिङ गरेर दिनुहुन्छ घरधनीले। र पछाडितिर सानो चिटिक्कको झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर यो बिचमा मजाको ओपन स्पेस रहेको छ होइन, तपाईँहरूले धेरै खुल्ला पाउन सक्नुहुन्छ यहाँनिर भने। यहाँनिर तपाईँहरूले अर्को बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ यो अट्याच बेडरुम रहेको छ, ठुलो साइजको बेडरुम रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ भने यो माथिको वरिपरिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। र यसै गरी यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ मजाको बालकनी रहेको छ, यो घरमा रुमहरूमा प्रत्येक रुममा लगभग बालकनी रहेको छ, एकदमै उज्यालो घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै सुन्दर भन्दा पनि हुन्छ। र यो रुमको दृश्य पनि देखाइसकेको छु, मिडियम साइजको अट्याच बेडरुम रहेको छ भने यहाँनिर यो टोइलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको अट्याच बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। यहाँनिरका तपाईँहरूलाई तिनवटा रुम र दुईवटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब माथिल्लो तलामा लगेर जाँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ यो सिडीको दृश्य तपाईँहरूलाई अघि नै पनि तलतिरको देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। र यहाँनिर हेर्न सक्नुहुन्छ मजाको ओपन झ्याल रहेको छ होइन, एकदमै उज्यालो रहेको छ। र यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु है त, यहाँनिर पनि तपाईँहरूले दुईवटा चिटिक्कका ठुला ठुला साइजका रुमहरू पाउन सक्नुहुन्छ। यहाँ माथिल्लो तलामा आइपुगेको छु, यहाँनिर पनि तपाईँहरूले मजाका दुईवटा रुम पाउन सक्नुहुन्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटै रुम रहेको छ है, लगभग साना साना तिनवटा रुम बराबरको एउटै ठुलो साइजको यो किचन रुम बनाइएको छ, हेर्न सक्नुहुन्छ होइन। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने
यो साइडमा झ्याल र ढोका रहेको छ, अगाडि मजाको बालकनी रहेको छ, एकदमै उज्यालो रहेको छ, राम्रो सिन हेर्न सकिन्छ यहाँदेखि भने। यो साइडमा झ्याल पनि रहेको छ र यो ठुलो साइजको किचनको दृश्य हेर्न सकिन्छ। यस्तो खाले किचन रुम रहेको छ होइन, एकदमै राम्रो रहेको छ, सिम्पल राम्रो जेनुइन सामान युज गरेर बनाइएको छ, हेर्न सक्नुहुन्छ। र यो माथिको भागमा हेर्न सक्नुहुन्छ, राम्रो खाले ऱ्याकहरू रहेको छ प्रशस्त मात्रामा होइन, किचनको सामानहरू राख्नको लागि भने। यहाँनिर मजाको चिम्नी रहेको छ, एकदमै राम्रो रहेको छ भने यो किचन स्ल्याब रह्यो। र यो पछाडिको राम्रो खाले टाइलको दृश्य पनि हेर्न सक्नुहुन्छ भने, तलको भागमा हेर्न सक्नुहुन्छ, राम्रो खाले ऱ्याकहरू रहेको छ किचनको प्रशस्त मात्रामा सामानहरू राख्नको लागि भने। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, सिम्पल कलरको हेर्न सक्नुहुन्छ। र यो माथिको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो किचन रुमको ओपन ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु। र यहाँनिर मजाले वासबेसन बस्छ होइन, हेर्न सक्नुहुन्छ यो साइडमा पनि झ्याल रहेको छ। र यसै गरी अब तपाईँलाई उतापट्टि अर्को रुम रहेको छ, त्योभन्दा पहिला यो सिडीको ठ्याक्कै माथिपट्टि यो पूजा रुम मन्दिर रुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। या तपाईँले स्टोर रुम पनि बनाउन सक्नुहुन्छ, जे पनि बनाउन सक्नुहुन्छ होइन, यस्तो खाले चिटिक्कको रहेको छ। ओह्रादेखि परसम्म पूजा रुम बनाउँदा एकदमै राम्रो पर्फेक्ट रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर झ्याल रहेको छ होइन, यस्तो खाले पूजा रुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु भने। यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ मजाको टोइलेट बाथरुम रहेको छ, सिधा अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, चिटिक्कको रहेको छ होइन, मिडियम साइजको रहेको छ। यो टोइलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने। अगाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको यो टोइलेट बाथरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। र यसै गरी तपाईँले पाउन सक्नुहुन्छ यहाँ मजाको ठुलो साइजको यो बेडरुम रहेको छ होइन, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने, यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। र यो साइडमा पनि झ्याल रहेको छ, यो रुममा दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, चिटिक्कको रहेको छ भने दुई साइड नै ढोका रहेको छ। र अगाडितिर मजाको बालकनी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको बालकनीको दृश्य पनि देखाइसकेको छु। यहाँनिरका दुईवटा ठुला ठुला साइजको रुमको दृश्य र टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म तपाईँलाई बाहिर छतमा लगेर जाँदैछु होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने, यो साइडमा रेलिङ रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ फलामको गोल भर्याङ रहेको छ होइन। यहाँदेखि यो अगाडिको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर राम्रो रहेको छ, यस्तो खाले चिटिक्कको सिन हेर्न सक्नुहुन्छ। यसै गरी अब म माथिल्लो तला छतमा टपमा लगेर जाँदैछु तपाईँहरूलाई, छतदेखि सुन्दर दृश्य देखाउनेछु। एकदमै राम्रो ललितपुरको ओचु हाइट भिआइपी एरियामा रहेको चिटिक्कको यो बिक्रीमा रहेको घर हो, म माथि छतमा आइपुगेको छु है। छतमा हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने, यो अगाडितिर हेर्न सक्नुहुन्छ सुन्दर घरहरू, राम्रो राम्रो घरहरू रहेको छ। र यहाँ छतमा तपाईँहरूले दुई दुईवटा पानीको टङ्की पाउन सक्नुहुन्छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँनिर तपाईँहरूले मजाले कपडाहरू धुन सक्नुहुन्छ छतमा घाममा बसेर होइन, मजाले घाम लागिरहेको छ। यो हाइटमा रहेको घर हो भने यहाँदेखि वरिपरि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, राम्रो समाज सुन्दर बस्तीमा रहेको यो चिटिक्कको आजको बिक्रीमा रहेको घर हो। नजिकै राम्रो कलेज स्कुल हस्पिटल रुटको गाडीहरू सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा आजको यो चिटिक्कको बिक्रीमा रहेको घर हो भने, नजिकै राम्रो समाज रहेको छ, अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू बनिसकेको छ, बन्दै पनि छ, नयाँ बस्ती बसिसकेको छ, नयाँ बस्ती बसेको ठाउँमा तीव्र गतिमा विकास हुन्छ। तपाईँहरूलाई थाहा नभएको कुरा होला, एकदमै भिआइपी एरियामा आजको यो बिक्रीमा रहेको चिटिक्कको घर हो। तलदेखि माथिसम्म तपाईँहरूलाई रुमहरूको सम्पूर्ण दृश्य देखाइसकेको छु, पक्कै पनि मन पऱ्यो होला। अब तपाईँहरूलाई अन्तिममा सर र यो घरको बारेमा जानकारी दिन चाहे, घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलको अचु हाइटमा रहेको घर हो, भद्रकाली पेट्रोल पम्प नजिकै रहेको घर हो भने, मेन ठुलो बाटोदेखि नजिकै लगभग 300 मिटरको दूरीमा रहेको चिटिक्कको बिक्रीमा रहेको घर हो। लगभग 3.5 आना क्षेत्रफलमा बनेको 3.5 आनाको ब्रान्ड न्यू घर रहेको छ, नयाँ घर रहेको छ। घरमा टोटल 12 रुम रहेको छ भने 5 टोइलेट बाथरुम रहेको छ, र साना साना 3 गाडी पार्किङ अर्छ भने 2 गाडी र 5-6 बाइक पार्किङ मजाले अर्छ। अगाडिपट्टि 2 सटर रहेको छ, तपाईँहरूले सानोतिनो किराना पसल पनि मजाले चलाउन सक्नुहुन्छ। र यसमा बाटो 13 फुटे ढलान बाटो रहेको छ, पिच नै रहेको छ भने ढलको निकास भइसकेको छ। यो घर उत्तर दक्षिण मोडा गरेको घर रहेको छ,
घरधनीलाई पैसाको समस्याले ब्याङ्कको 50 लाख लोन तिर्न एकदमै गाह्रो हुँदा अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। त्यार अगाडि तपाईँले राम्रो घर ब्रान्ड न्यू घर खोजिरहनु भएको छ भने तपाईँको लागि एकदमै पर्फेक्ट घर रहेको छ। घरधनीले बताए अनुसार यो घरको मूल्य जम्मा 2,75,00,000 मात्रै राख्नु भएको छ। तपाईँले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूमा सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद। के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।